नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचार र मसँग हुनुहुन्छ शशि कला। नेपालमा एकै दिन 11 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा 481 सहित देशभर 1069 जनामा संक्रमण, 768 जना डिस्चार्ज। नेकपा उपाध्यक्ष वामदेव गौतमको सत्ता मोहका कारण पार्टीभित्र फेरि खैला बैला। राष्ट्रिय सभामा पठाउनै पर्ने एक नाम वामदेव र युवराजमा कसले मार्ला बाजी। काठमाडौँमा निषेधाज्ञा अवधिमा खोलिएका पसलहरूमा सर्वसाधारणको भिड अझै घटेन। किनमेलका लागि नयाँ मोडलमा जान सरकारलाई सुझाव। एक 160 दिनपछि बन्दपछि अन्तर्राष्ट्रिय उडान सुचारू। असोज 14 सम्म 60 नियमित व्यवसायी उडान र 27 चार्टर्ड उडान खुने। ठेकेदारले ल्याएनन् मल। बङ्गलादेशसँग पैँचो माग्दै सरकार। किसानलाई सधैँ रासायनिक मलकै चिन्ता, कहिलेसम्म गर्ने हार गुहार। कोरोनाले मृत्यु भएका भारतीय पूर्व राष्ट्रपति प्रणब मुखर्जीको राजकीय सम्मानका साथ सतर्कता अपनाई अन्त्येष्टि। प्रधानमन्त्री मोदीले दिए घरमै पुगी अन्तिम श्रद्धाञ्जली। र इङ्ल्यान्ड र अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण नेपालमा 11 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा 481 सहित 1069 जना संक्रमित थपिएका छन् भने 768 जना डिस्चार्ज भएका छन्। कोरोना भाइरसबाट देशभर मंगलबार मात्रै थप 11 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 239 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर थप 1069 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 344 महिला र 725 पुरुष गरी 1069 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 40,529 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। जम्मा 344 महिला र 725 पुरुष गरी जम्मा 1069 जना र हालसम्म संक्रमित हुनेहरूको जम्मा संख्या 40,529 छ। त्यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 481 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 393, ललितपुरमा 58 र भक्तपुरमा 30 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 768 रहेको छ भने कुल निको हुनेको संख्या 22,178 पुगेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 768 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 22,178 र कोभिड संक्रमणबाट मुक्त हुने दर 55% छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 18,112 रहेको छ। यस्तै संस्थागत आइसोलेसनमा 10,832 र होम आइसोलेसनमा 7,280 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 12,088 जनाको PCR परीक्षण गरिएको थियो। हामीले दैनिक प्रयोग गर्ने पैसाबाट पनि कोरोना संक्रमण हुन थालेको छ। पैसाबाट संक्रमण बढ्न थालेपछि राष्ट्र बैंकले विद्युतीय कारोबार गर्न सुझाव दिएको छ। यस्तै जनस्वास्थ्यविदहरूले सरसफाई र पैसा पनि सेनिटाइज गर्न आग्रह गरेका छन्। रुपैयाँ पैसाका माध्यमबाट कोरोना संक्रमण हुन थालेपछि सरकारले कागजका नोट तथा सिक्काहरूमा कीटनाशक औषधि र उपकरण प्रयोग गर्ने निर्णय गरेको छ। राष्ट्र बैंकले सम्पूर्ण बैंक तथा वित्तीय संस्थालाई पैसा जम्मा गर्दा तथा सर्तही भुक्तानी गर्दा अनिवार्य रूपमा पैसालाई संक्रमण रहित बनाउन निर्देशन दिएको छ। यस्तै कर्मचारीलाई घरबाटै र विद्युतीय माध्यमबाट कारोबार गर्न निर्देशन दिएको छ। राष्ट्र बैंकले स्वास्थ्य सुरक्षासँग सम्बन्धित मापदण्डहरू कायमै रहने गरी विशेष आदेश अवधिभर न्यूनतम बैंकिङ सेवा सुचारू गर्न समेत निर्देशन दिएको हो। पैसाबाट हुन सक्ने संक्रमण रोक्नलाई अझै पनि बैंक तथा वित्तीय संस्थाले कीटनाशक उपकरण प्रयोगलाई व्यापकता दिन सकेका छैनन्। धेरै कुराहरुमा डिजिटाइजेसनमा जाने हैन र त्यसले पनि चाहिँ हामीलाई भोलि सहज बनाउन सकिन्छ। कारोबारी लागत त्यसले घटाउने हुन्छ।
पैसामा 3000 भन्दा बढी प्रकारका कीटाणु जस्तै भाइरस, ब्याक्टेरिया, सामान्य कीटाणु र ढोसी देखा पर्ने गरेका छन्। नोटबाट 100% भाइरस सर्ने विज्ञहरू बताउँछन्। दैनिक रूपमा पैसा एक हातबाट अर्को हुँदै असंख्य व्यक्तिको हातमा पुग्दछ। यस्तो हुनु भनेको एक व्यक्तिको रोग अर्को व्यक्तिमा सार्नु जस्तै हो। जति बढी पैसाको प्रयोग हुन्छ उति नै बढी रोग फैलने सम्भावना समेत रहेको विज्ञहरू बताउँछन्। एउटा लजिक हो, किनभने कुनै पनि वस्तु त्यही भाइरस संक्रमित हुन सक्छ, त्यो कुरा त स्थापित भएको हो हैन। त्यसो भन्दाखेरि पैसा पनि ती वस्तुसँग नै यदि संक्रमित व्यक्तिहरूको चाहिँ श्वास प्रश्वास त्यो चाहिँ अरूको सम्पर्कमा आएको छ भनेदेखि भाइरस चाहिँ अरूलाई संक्रमित हुन सक्ने सम्भावना रहन्छ। अरू वस्तुबाट संक्रमित हुने त्यस्तै पैसाबाट पनि संक्रमित हुन सक्छ। स्वास्थ्यविदका अनुसार पैसाबाट हुने संक्रमणबाट बच्न कीटनाशक उपकरण प्लाज्मा आयोन टेक्नोलोजी प्रयोग गर्नु अहिलेको आवश्यकता हो। यसका लागि सरकार र राष्ट्र बैंकले प्रभावकारी भूमिका निर्वाह गर्नै पर्दछ। एटीएम मेसिनहरूमा पर्याप्त नगद राख्न र त्यसको निगरानी गर्ने व्यवस्था मिलाउन पनि राष्ट्र बैंकले सम्बन्धित बैंक तथा वित्तीय क्षेत्रलाई निर्देशन दिएको छ। सर्वसाधारणले दैनिक रूपमा तरकारी, फलफूल तथा खाद्यान्न किनमेल गर्दा ध्यान दिनका लागि अपील गरिएको छ। यसका लागि क्रेता र विक्रेता दुवैले हातसँगै पैसाको पनि सेनिटाइज गर्न अनिवार्य भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। गुट र पुगुड झाङ्गिएको सत्तारूढ दल नेकपामा चर्चाका पात्र बनिरहेका छन् उपाध्यक्ष वामदेव गौतम। कुनै बेला राष्ट्रिय सभामा जान्न बरु संसदीय चुनाव लड्छु भन्ने वामदेव अहिले राष्ट्रिय सभामा मनोनित गर्ने सचिवालयको निर्णय कार्यान्वयनको पर्खाइमा छन्। वामदेवकै 6 बुँदेका कारण नेकपाभित्र चुलिएको विवाद सहमति उन्मुख देखिएको छ। तर राष्ट्रिय सभामा वामदेवले प्रवेश नपाए दुई अध्यक्ष फेरि दुईतिर हुने अवस्था आउन सक्छ। राष्ट्रिय सभा हुँदै मन्त्री तथा प्रधानमन्त्रीसम्म बनाउन सकिने पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको आश्वासन पूरा हुने बाटो कुर्दै दङ्ग परेका उपाध्यक्ष वामदेव गौतम अहिले निराश बन्न थालेका छन्। ओली र प्रचण्ड बीचको टकरावले राजनीतिक अस्त्रमै सीमित भएको वामदेवको सत्ता सहरको सपना पूरा नहुने संकेत प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीले नै गरिसकेका छन्। उहाँले कुनै जिम्मेवारी पाउँदै हुनुहुन्छ, राष्ट्रिय सभामा लिएर जाँदै हुन्छ वामदेव गौतमलाई, त्यो सम्भावना छ। यस्तो कुनै निर्णय पार्टीको छैन। तर सचिवालयको बैठकले त वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउने निर्णय त गरे भने माननीय प्रधानमन्त्री मैले एकपल्ट गरेको थियो, त्यसलाई उहाँलाई प्रतिनिधि सभाको चुनाव लडाउने भनेपछि त्यो निर्णय समाप्त भयो र उहाँ त्यसरी नजाने भनेपछि, राष्ट्रिय सभामा नजाने भनेपछि त्यो निर्णय समाप्त भयो। हुन त प्रतिनिधि सभाको चुनाव हारेर बेचैन जस्तै बनेका वामदेव बेला बेलामा चर्चामा आइरहेका छन्। राष्ट्रिय सभामा जान्न बरु संसदीय चुनाव लड्छु भनेर चर्चामा आएका वामदेवलाई कहिले पाल्पा त कहिले डोल्पा देखाइयो। काठमाडौँबाट वामदेवका लागि सिट छोड्छु भन्दै रामवीर मानन्दरले हात उठाएर चर्चामा ल्याइदिए। नेता रविन्द्र अधिकारीको मृत्युपछि खाली भएको पोखरा उपनिर्वाचनमा समेत वामदेवको चर्चा चल्यो। तर हेर्दा हेर्दै समय गुज्रियो, वामदेवका लागि उपचुनाव चर्चामा मात्रै सीमित बन्यो। नेकपाभित्र विवाद चुनिँदा अप्ठ्यारो परिस्थितिबाट जोगिन प्रधानमन्त्री ओलीले नै वामदेवलाई सांसद बनाएर प्रधानमन्त्री बनाउने सम्मको प्रस्ताव गरे। वामदेवले राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने प्रावधान राखेर संविधानको धारा परिवर्तनको प्रस्ताव राखेपछि अर्को चर्चा सुरु भयो। पार्टीले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने भन्दै निर्णय गरेको 6 महिना भइसक्दा पनि कार्यान्वयन भएन। अध्यक्ष द्वय ओली र प्रचण्ड बीचको मनमुटाव र द्वन्द्वको मध्यमार्गी निकास भन्दै 6 बुँदे प्रस्ताव अघि सारेर चर्चामा आएका वामदेव अध्यक्ष द्वयको कार्यदलपछि गुमनाम देखिए। अहिले राष्ट्रिय सभामा लैजाने पार्टीको निर्णयलाई प्रधानमन्त्रीको स्वविवेकी अधिकार जसरी यताउता गर्न नहुने भन्दै राष्ट्रिय सभाको आकांक्षाले उनी वामदेव पुनः चर्चामा आएका छन्। सत्ता नै सङ्कटमा पर्दा भूमिका खेलेका गौतम अहिले प्रधानमन्त्री ओलीले फेरि धोका दिन खोजेको भन्दै चिडिएपछि नेकपाको खिचलो थप दुर्घटनातर्फ उन्मुख हुने आकलन नेकपा वृत्तमा चलेको छ। तर वामदेव आफू कुनै पनि गुटमा नरहेको दाबी गर्दै आन्तरिक किचलोको दोष अन्य नेतामाथि नै लगाइरहेका छन्। म केपीकै गुटबाट निर्वाचित भएको थिएँ नेकपा एमालेमा उपाध्यक्षमा। म उपाध्यक्ष निर्वाचित भएर केन्द्रीय कमिटीको स्थायी कमिटीको पहिलो बैठकदेखि मैले केपीलाई गएर भने अब म गुटमा छैन,
निर्वाचित हुँदासम्म हामी अलग अलग ठाउँबाट आएका हौँ। अब कसैले गुट चलाउन हुँदैन, म कसैको पनि गुटमा छैन। त्यस बेलादेखि आजसम्म कसैको गुटमा छैन। प्रधानमन्त्री ओलीका विश्वास पात्र बनेका अर्थमन्त्री युवराज खतिवडालाई प्रतिस्थापन गर्दै आफ्नो आर्थिक नीति लागू गर्न भन्दै अर्थ मन्त्रालयको जिम्मेवारी लिने चाहना देखाएका वामदेवको सपना साकार हुन्छ या विवाद थप बढेर नेकपा थप सङ्कटमा फस्छ? केही समयपछि आफै सतहमा आउनेछ। गौतमले राष्ट्रिय सभा सदस्य र महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी नपाउने अनि पछिल्लो समयका राजनीतिक नियुक्तिप्रति प्रचण्ड र माधव नेपाल समेतले जारी राखेको असन्तुष्टि थप बढ्दै जाने हो भने नेकपा कुनै पनि बेला पुनः दुर्घटनामा पर्न सक्छ। काठमाडौँमा लागू गरिएको निषेधाज्ञाका कारण निश्चित समय मात्रै खुल्ने तरकारी बजार र खाद्यान्न पसलहरूमा सर्वसाधारणको भिड अत्याधिक हुने गरेको छ। पसलहरूमा सर्वसाधारणको भिडसँगै कोरोना संक्रमणको जोखिम पनि बढेर गएको छ। सरकारले जोखिम कम गर्ने नाममा कहिले लकडाउन त कहिले निषेधाज्ञा जारी गरे पनि त्यसको पुनः कार्यान्वयन नहुँदा जोखिम झन बढेको छ। बिहानको समयमा मात्रै तरकारी बजार, खाद्य पसल लगायतका अत्यावश्यक सामग्रीहरू खरिद गर्नका लागि पसलहरू खुल्ने भएकाले अत्याधिक भिड हुने गरेको हो। न त सामाजिक दूरी कायम गरिएको छ, न त स्वास्थ्य सुरक्षा संयमता नै अपनाइएको छ। यसले झन जोखिम बढ्ने हो कि भन्ने चिन्ता आम सर्वसाधारणको रहेको छ। त्यही सामान त सबै ठाउँमा छ, कहीँ भिड छैन त्यहाँ जाँदैन, जहाँ भिड छ त्यही गरेर चाहन्छ। त्यसको मापदण्ड कुरा अपनाएको, मापदण्ड त्यसको खोइ माधुरी अपनाएको। सबै कुरो त सरकारले मात्रै हेर्ने कराउने गरेर त हुँदैन नि, आफू पनि हुनु पर्यो। आफ्नो सेवा आफै गरेर हिँड्नुपर्छ। हामी पनि त्यति बाहिर त निस्किँदैन, आज यसो सामुन सिधेर मात्रै निस्केको अलिअलि। त्यसै आफ्नो प्रिकसन अपनाउनु पर्यो नि त। यहाँबाट सिधै घर गएर यताउति टच नगरिकन हात साथ धुने है, अनि बल्ल रुममा छिर्ने हो नि त। यता व्यवसायीहरू भने निषेधाज्ञाका कारण बजारमा सहज रूपमा सामग्रीहरू उपलब्ध नहुनु, भएका सामग्रीहरू पनि महँगोमा किन्नुपर्ने बाध्यता, बिक्री गर्नका लागि एकदमै कम समय तोकिनु जस्ता कारणले सामाजिक दूरी कायम नभएको गुनासो गर्छन्। त्रास एकदम त्रास मुखे देखाउनु नहुने त्रास भएको छ। मास्क लाएर बसिरहेको छु। यहाँनिर अलि सामाजिक दूरीको लागि व्यवस्थापन नहुने भएर व्यवस्थापन छैन। सडक छेउमा तरकारी पसल राखेर बिक्री वितरण गर्ने व्यवसायीहरूका कारण कोरोना संक्रमणको जोखिम झन बढी देखिएको छ। अत्यावश्यक वस्तु, सेवा मध्ये औषधि, पानी र स्वास्थ्य सामग्री बिक्री वितरण गर्ने पसल जुनसुकै समयमा पनि खुल्ला राख्न सकिन्छ। तर खाद्य वस्तु, दूध, फलफुल, तरकारी, माछा मासु आदि बिक्री वितरण गर्ने पसलहरू बिहान 9:15 बजेसम्म मात्रै खोल्न सकिने व्यवस्थाले पनि भिडभाड बढेको हो। उपत्यकामा दिन प्रतिदिन संक्रमितहरूको संख्या बढ्दै जानु र स्वास्थ्य सतर्कता नअपनाउनुले कोरोनाको जोखिम दैनिक बढ्दैछ। सरकारले पसल सञ्चालनमा नयाँ विधि र स्वास्थ्य निर्देशिका पालना गराउन नयाँ ढङ्गले सोच्नु आवश्यक छ। क्यामेरामा मिलन मगरका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले मंगलबारदेखि नियमित अन्तर्राष्ट्रिय उडान सुरु गरिसकेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठक अनुसार एक दिनमा 800 जना यात्रुलाई नेपाल भित्र्याउन मिल्ने गरी उडान सुरु गरिएको हो। यसरी सुरु गरिएको उडानका लागि विभिन्न शर्तहरू लागू राखिएका छन्। सरकारले पीसीआर परीक्षण गरी नेगेटिभ रिपोर्ट भएका यात्रुलाई मात्र त्यस्तो उडानमा ल्याउन पाउने नियम बनाएको छ। पीसीआर परीक्षण व्यवस्था सहज नभएका कतिपय मुलुकमा भने सरकारले नियमित उडानको अनुमति दिएको छैन। त्यस्ता देशहरूबाट भने उद्धार उडान हुनेछन्। नेपालमा 160 दिनपछि मंगलबारदेखि अन्तर्राष्ट्रिय उडान खुला भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले लकडाउन सुरु हुनुभन्दा केही दिन अघिदेखि रोकिएको व्यावसायिक हवाई उडान नियमित गर्न अनुमति दिएसँगै उडान सुरु भएको हो। सरकारले कोरोना महामारीका कारण विभिन्न देशमाथि गत चैत 8 गतेदेखि लगाएको अन्तर्राष्ट्रिय हवाई उडान प्रतिबन्ध खुला गर्दै नियमित व्यावसायिक उडान तालिका तय गरेको छ। नयाँ उडान तालिका अनुसार मंगलबारदेखि आगामी 14 असोजसम्ममा 60 वटा नियमित उडान र 27 वटा चार्टर उद्धार उडान
हुनेछन्। तर आन्तरिक उडानका हकमा भने आइतबार बसेको मन्त्री परिषद बैठकले असोज 1 गतेसम्म सबै सेवा बन्द गरेको छ। अन्तर्राष्ट्रिय उडानका हकमा दैनिक 2 व्यावसायिक उडान तथा 1 चार्टर उडानका लागि नागरिक उड्डयन प्राधिकरणले अनुमति दिएको छ। तपाईको दुवै मिलाएर अब नियमित फ्लाइटमा चाहिँ पीसीआर नगरी आउन पाइँदैन, पीसीआर गरेकै हुनुपर्छ र कदम कदाचित पीसीआर नगरेको जस्तो कुवेतमा, अब साउदी अरबमा, अब कुवेत र दोहा कतारमा चाहिँ अलिकति गाह्रो छ पीसीआर आएको छ भने आउन पाउनुहुन्छ। यहाँ आएर उहाँहरूलाई चाहिँ सामान्य चाहिँ सोधपुछ गरेर उहाँको रेकर्ड लिएर अनि उहाँलाई घर जान दिइन्छ। गभर्मेन्टले अहिलेलाई 1 महिनाको लागि नै भन्नुभएको छ। त्यो के हो भने अब यो बीचमा कोरोना महामारीले कस्तो रूप लिन्छ, प्लस 1 महिनामा कतिवटा कति नेपाली यात्रुको उद्धार हुन्छ, यहाँ आइसकेपछि उहाँहरूलाई चाहिँ राख्दाखेरि के समस्याहरू उब्जिन सक्छ, यी कुराहरू जम्मैलाई मूल्याङ्कन गर्नलाई 1 महिनामा सुरुमा 1 महिनाको लागि दिएको हो। सरकारले अझै कोरोना उच्च जोखिम कायमै रहेका मुलुकबाट पीसीआर रिपोर्ट सहित आउन नसक्नेहरूलाई मध्यनजर गरी केही मुलुकमा भने चार्टर उद्धार उडानलाई नै निरन्तरता दिने भएको छ, जसमा मालदिभ्स, कुवेत, साउदी अरब र ओमान रहेका छन्। सरकारले पीसीआर टेस्ट सहज नहुने देशमा चार्टर उडान गर्ने यसअघि नै निर्णय गरिसकेको छ। यसरी चार्टर उडान हुने देशबाट वैदेशिक रोजगारको सम्झौता म्याद सकिएका नेपाली जो आफै पैसा तिरेर आउन सक्छन्, कम्पनी आफैले पैसा तिरी दिनेहरू मात्र आउन सक्ने भएका छन्। सरकारले हवाई सेवाका लागि समय समयमा मिति तय गर्दै आन्तरिक तथा अन्तर्राष्ट्रिय फ्लाइटहरू खोल्ने भने पनि देशमा कोरोना संक्रमणको गति बढ्दै गएपछि सार्दै आइरहेको छ। पछिल्लो यो निर्णयले विदेशमा बेखर्ची भई अलपत्र परेकाहरूलाई चार्टर उडानबाट आउने बाटो भने बन्द गरिदिएको छ। टिकट समेत महँगो हुने र नेपाल आए पनि 1 हप्ता होटल क्वारेन्टाइन बस्नुपर्ने बाध्यकारी नीतिले उनीहरूलाई अप्ठ्यारोमा पारेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। प्रत्येक वर्ष भाद्र शुक्ल इन्द्र जात्रा यस वर्ष कोरोना महामारीका कारण प्रभावित भएको छ। कोरोना महामारीलाई लक्षित गर्दै इन्द्र जात्रामा यस वर्ष रथ तान्न स्थगित गरेपछि क्षमा पूजा गरेर मनाइएको छ। कोरोनाबाट बच्न रथयात्रा स्थगन गरिएकोले इन्द्र जात्रा सम्बन्धित सबै मठ मन्दिरमा क्षमा पूजा गरी मनाइएको इन्द्र जात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम रत्न साक्यले जानकारी दिनुभयो। मंगलबार इन्द्र जात्राको मुख्य दिन हो। यस अवसरमा काठमाडौँ उपत्यकामा प्राचीन कालदेखि नै सार्वजनिक बिदा दिने गरिन्छ। यस दिनदेखि बसन्तपुर दरबार क्षेत्रमा कुमारी यात्रा सुरु हुने परम्परा थियो। यस वर्ष भने कोरोनाको महामारीका कारण यो परम्परा रोकिएको छ। भाद्र शुक्ल पूर्णिमाका दिन भदौ 17 गते कुमारीलाई माथिल्लो टोल यात्रा गराइन्छ। यसैगरी भदौ 21 गते नानी चाया यात्रा गरिने विधि पूरा हुने प्राचीन कालदेखिको विधि छ। आश्विन कृष्ण चौथीका दिन इन्द्र ध्वजपथ अर्थात् इन्द्र जात्राको लिङ्ग ढालिन्छ। तर यस वर्ष भने सबै परम्परालाई रोकिएको र अर्को वर्ष धुमधामले पर्व मनाइने समितिका अध्यक्ष साक्यले बताउनु भयो। सबैको स्वास्थ्यको ख्यालको ध्यान गरेर यसपालि यो जात्रालाई हामीले स्थगित गरेका छौँ। अन्ततः अर्को सालमा हामी यो जात्रालाई फेरि निरन्तर रूपमा भव्यका साथ हामी मनाउने भन्ने बाचा लिएर हामीले यो जात्रालाई यसपालि हामीले स्थगित गरेका छौँ। यसअघि भाद्र शुक्ल द्वादशी अर्थात् भदौ 14 गते बिहान नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइटमा इन्द्र ध्वजोत्थान नगरिएपछि मानन्दर समूहले इन्द्र ध्वजोत्थान गरिने हनुमान ढोका दरबार क्षेत्रमा क्षमा पूजा गरेका थिए। दाङमा कोरोना भाइरस समुदाय स्तरमा फैलिएपछि जिल्लामा सम्बन्धित निकायलाई नियन्त्रणमा चुनौती थपिएको छ। पछिल्लो समय बैंकका कर्मचारीदेखि व्यापारीसम्म र होम क्वारेन्टिनमा बसेका मानिसहरूमा कोरोना भाइरस देखिएपछि थप चुनौती बढ्दै गएको हो। राहीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको नमूना परीक्षणमा केही दिन यता दाङको तुलसीपुर र राहीका आम नागरिकमा कोरोना भाइरस संक्रमण देखिएको छ। तीमध्ये अधिकांश समुदायमा संक्रमण देखिएको छ। संक्रमित मध्ये तुलसीपुर राप्ती प्रादेशिक अस्पतालका 5 जना स्वास्थ्यकर्मी, 2 जना चिकित्सक र 3 जना कार्यालय सहयोगी र इलाका प्रशासन कार्यालयका 1 सवारी चालक कन्ट्र्याक्ट ट्रेसिङमा परि घरमै होम क्वारेन्टिनमा बसेका मानिसहरूमा संक्रमण देखिएको बताइएको छ। घोराही उपमहानगरपालिका भित्र 18 र 33 महिनाका बच्चा सहित बैंकका कर्मचारी तथा घोराहीकै केही व्यापारीमा समेत कोरोना भाइरस संक्रमण देखिएपछि समुदायमा भाइरस फैलिएको पुष्टि भएको हो।
संक्रमित हुनेहरूमा लक्ष्मी बैंकका 7 जना, कर्णाली बैंकका 1 जना र उनीहरूका परिवारका सदस्य रहेका छन्। कोरोना भाइरस स्थानीय पालिकामा देखिएपछि स्थानीय तहहरूलाई व्यवस्थापनमा चुनौती थपिएको छ। हालमा चाहिँ जसले धेरै समय बिताउनु भएको छ उहाँहरूलाई गरेर स्याम्पलका आधारमा चाहिँ र्यान्डमली परीक्षण गर्ने कुरालाई अघि बढाउँछौँ र बढाउनका निम्ति तयारी गरेका छौँ। यता घोराही उपमहानगरपालिकाले पनि समुदायमा कोरोना संक्रमण फैलिएपछि परीक्षणको काममा तीव्रता दिएको छ। पोजिटिभ आउँदा ती मान्छेहरू कससँग टच भए र कोसँग सम्पर्कमा आए ती मान्छेहरूको पुनः खोजी गरेर हामीले पुनः फेरि यो परीक्षणको दायरालाई अलि फराकिलो ढङ्गले अलि व्यवस्थित ढङ्गले निरन्तर चाहिँ दिन्छौँ। त्यसैगरी जिल्ला जनस्वास्थ्य कार्यालय दाङले समुदायमा नभएर बैंक तथा वित्तीय संस्था, सरकारी कार्यालय र सुरक्षा संगठनमा संक्रमण फैलिएको जनाएको छ, जसका कारण समुदायमा संक्रमण फैलने भन्दै सबैलाई सचेत रहन स्वास्थ्य कार्यालयले आग्रह गरेको छ। यो साँझसम्मको हाम्रो डाटा 748 जना छ, त्यसमध्ये 18 जना स्वास्थ्यकर्मी छ र यहाँ भित्रको र बाहिरको गरेर आर्मीको मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरू आज 20 जना जति आर्मीको मान्छेहरू अहिले पनि पोजिटिभ भएर आर्मीकै आइसोलेसनमा हुनुहुन्छ। ऱ्यान्डम स्याम्पलिङ पनि 203 जनालाई गरेको छौँ। त्यसमध्ये धेरै पालिकामा देखिएन, एउटा मात्रै पालिकामा 2 जना पोजिटिभ देखिएको हो। त्यसैले गर्दाखेरि हामीले चाहिँ अब यो लकडाउन लगायत स्वास्थ्य सुरक्षाका मापदण्डलाई सबै राम्रोसँग पालना गर्नुपर्छ। बढी भीडभाड हुने बैंक तथा वित्तीय संस्था र केही सरकारी कार्यालयहरूमा कर्मचारीमा कोरोना भाइरस संक्रमण देखिएपछि कन्ट्र्याक्ट ट्रेसिङमा पनि उत्तिकै चुनौती बढेको छ। निषेधाज्ञा पहिले बजार तथा सवारी साधनमा सुरक्षा सतर्कता नअपनाइएका कारण संक्रमणको जोखिम बढेको छ। संक्रमणको जोखिम बढेपछि जिल्ला प्रशासन कार्यालय दाङले 15 गतेदेखि जिल्लामा निषेधाज्ञा जारी गरेको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकार गम्भीर नभए भयावह स्थिति आउने देखिन्छ। दाङबाट सुमन केसीको रिपोर्ट। कञ्चनपुरको महाकाली नगरपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणमा गरेको खर्चमा भ्रष्टाचार भएको स्थानीयले आरोप लगाएका छन्। नगरपालिकाले केही दिन अघि सार्वजनिक गरेको खर्च विवरणमा भ्रष्टाचार भएको भन्दै स्थानीय युवाले खर्चको पारदर्शिता नभएको भन्दै विरोध जनाएका हुन्। कञ्चनपुरको महाकाली नगरपालिकाले कोरोना भाइरस नियन्त्रणका लागि विभिन्न शीर्षकमा गरेको खर्च सार्वजनिक गरेको छ। तर कोरोना संक्रमण नियन्त्रणका नाममा भएको खर्चको विवरण हेर्दा असान्दर्भिक खर्च भएको भन्दै स्थानीयले विरोध गरेका हुन्। कोरोना रोकथाम तथा नियन्त्रणका नाममा अनावश्यक खर्च भएको भन्दै सम्पूर्ण खर्चको विवरण खुल्ने गरी सार्वजनिक गर्न स्थानीयले माग गरेका छन्। हाम्रो सूचनाको अधिकार हामीले माग्ने राइट सम्झेर हामीले त्यो माग्न आएका छौँ र आज धन्न 12-14 दिन भइसक्यो उहाँहरूले दिन मान्नु भएको छैन। त्यही माग्नको लागि हामी शान्तिपूर्ण तरिकाले हामीले माग्न आएका छौँ। कसैले नबोले भने 240 नै भनौँला, बोल्यो भने 234 गरौँला भन्ने र अब हामी यो सत्य तथ्य के हो भनेर हामी आन्दोलन गर्ने स्थितिमा पुगेका छौँ। नगरपालिकाले कोरोनाको खर्च विवरणलाई लिएर आयोजना गरेको सर्वदलीय बैठकमा सत्ता पक्षकै नेता तथा कार्यकर्ताले बहिष्कार गरेका थिए। खर्च अनुसार नगरपालिकाले सेवा सुविधा प्रदान नगरेको नेकपा महाकालीका नगर इन्चार्ज भरत दत्त भट्टले बताए। यो विवरणहरू ज्यादा आइएको भन्ने चाहिने जुन जनमानसबाट चाहिने खुलासा आएको छ, तसर्थ चाहिँ हामीले चाहिँ यथार्थ विवरण अझै अस्तिको तपाईँको 2 करोड 40 लाखसम्मको आएको थियो भने आज 2 करोड 34 लाख समथिङको तपाईँको बजेट यहाँ आएको हुनाले अझै यथार्थ रूपमा यकिन बजेट के हो त, यकिन खर्च के हो त, जनतालाई यहाँका जनतालाई सन्तुष्ट हुने, पीडितलाई सन्तुष्ट हुने किसिमले दियोस् भन्ने मैले कामना गर्न चाहन्छु। स्थानीयले कोरोनाको खर्च विवरण खुल्ने गरी कागजात माग गर्दै 1 साता अघि नगरपालिकामा निवेदन दिएका थिए। महाकाली नगरपालिकाले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा 2 करोड 40 लाख 77,201 रुपियाँ खर्च गरेको सूचना प्रकाशित गरेको थियो। कोरोनाको हरेक खर्चको विवरण प्राप्त भएअनुसार कुनै पनि शीर्षकमा भ्रष्टाचार नभएको नगरपालिकाले दाबी गरेको छ। प्रेसमिट गरेर हामीले सार्वजनिक गर्ने भनेको त्योभन्दा अगाडि चाहिँ सर्वदलीयसँग बसेर यसको विषयमा छलफल गर्ने यो खर्चको विषयमा पनि हो र यसका लागि चाहिँ सर्वदलीयले अब हामीले पहिला बुझ्नुपर्छ यसको विषयमा भन्ने किसिमको कुरा गर्नुभयो उहाँहरूले र ठिकै छ उहाँहरूले बुझ्नुहोस्, त्यो बुझ्न सबैको दायित्व पनि हो र अब हामीले चाहिँ यसलाई तुरन्त प्रेसमिट गरेर यसलाई चाहिँ सार्वजनिक गर्दैछौँ। जनताले तिरेको करको पारदर्शी हिसाब दिनु स्थानीय तहका जनप्रतिनिधिको कर्तव्य हो। तसर्थ जनताका लागि नगरले गरेको सत्य तथ्य खर्च विवरण सार्वजनिक हुन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट डिलिराज पन्तको रिपोर्ट। रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा रहेको शीतल पोखरीलाई पर्यटन प्रवर्धन र प्रचार प्रसार गर्ने उद्देश्यले संरक्षण गर्न थालिएको छ।
वर्षौंदेखि ओझेलमा पर्दै आएको शीतल पोखरीभित्र शिव मन्दिर लगायत विभिन्न भौतिक संरचना निर्माण गरेर संरक्षण गर्न लागि हो। पश्चिमको पर्यटकीय स्थल शीतल पोखरी संरक्षणका लागि पोखरीभित्र शिव मन्दिर निर्माण गरिएको छ। मुसिकोट नगरपालिका वडा नम्बर 4 मा रहेको पर्यटकीय स्थल शीतल पोखरीमा शिव मन्दिर निर्माण गरिएको हो। वर्षौंदेखि ओझेलमा परेको तर पर्यटनका रूपमा प्रचार प्रसार हुन नसकेको शीतल पोखरीलाई स्थानीय सरकारले पर्यटन क्षेत्रको रूपमा विकास गर्न संरक्षणतर्फ लगाएको बताइएको छ। पर्यटनको राम्रो सम्भावना बोकेको शीतल पोखरी संरक्षण र पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न पोखरीभित्र 20 लाख लागतमा व्यवस्थित शिव मन्दिर निर्माण गरिएको नगरपालिकाले जनाएको छ। आर्थिक वर्ष 76-77 को लागि मुसिकोट नगरपालिकाको आर्थिक सहयोग रु 20 लाख बाट सम्पन्न भएको हो र यस तालको संरक्षण, मन्दिरको संरक्षण र त्यहाँ बाह्य तथा आन्तरिक पर्यटनको लागि सम्पूर्ण पार्कहरूको निर्माण गर्नलाई अझै पनि हामीलाई आर्थिक अभाव रहेको हो। राप्ती लोकमार्ग तथा मध्य पहाडी लोकमार्गको काखैमा अवस्थित शीतल पोखरी संरक्षणमा स्थानीय सरकारले चासो देखाएपछि स्थानीय हर्षित भएका छन्। ओझेलमा परेको पोखरीमै शिव मन्दिर सहित भौतिक संरचना निर्माण गरिएकाले पर्यटन विकासमा टेवा पुग्ने स्थानीयको भनाइ छ। यसले हामी सबैलाई एकदम खुसियाली साथै यसले आर्थिकमा माथि उन्नति प्रगति गर्छ भन्ने जस्तो लाग्छ। अझै केही पूर्वाधारहरू बन्ने बाँकी छन्, त्यसलाई पनि प्रदेश सरकार अथवा वडा सरकार, केन्द्रीय सरकारले जोड दिनेछ भन्नेमा हामी ढुक्क छौँ। मुसिकोट नगरपालिकाले यस वर्षको नीति तथा कार्यक्रममा नगरपालिका भित्रका विभिन्न ऐतिहासिक महत्त्व बोकेका पर्यटकीय क्षेत्रको प्रवर्धन तथा विकास गर्ने लक्ष्य राखेको छ। लक्ष्य अनुरूप शीतल पोखरीलाई पनि पर्यटन व्यवसायको विकास र विस्तार गर्न लागेको नगरपालिकाले जनाएको छ। रुकुम पश्चिमबाट भरतचन्दको रिपोर्ट। रौतहटको इलाका प्रहरी कार्यालय गरुडाको थुनामा रहँदा मृत्यु भएका अभियुक्तलाई हिरासतमा यातना दिएको पाएपछि 3 जना प्रहरी निलम्बनमा परेका छन्। प्रारम्भिक छानबिनका क्रममा मृत्यु भएका अभियुक्त विजय महरालाई यातना दिएको पाइएपछि रौतहटको गरुडास्थित इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक नवीन कुमार सिंह, हवलदार मुन्ना कुमार सिंह र फिरोज मिया निलम्बनमा परेका हुन्। प्रदेश 2 प्रहरी कार्यालयका प्रमुख डीआईजी धीरज प्रताप सिंहले 3 जनालाई निलम्बन गरिएको बताउनुभयो। गृह मन्त्रालयको निर्देशनमा इलाका प्रशासन कार्यालय चन्द्र निगाहपुरका उपसचिव जोरेन्द्र अरियालको नेतृत्वमा घटनाको छानबिन भइरहेको छ। छानबिन समितिमा प्रदेश प्रहरी गणका एसपी जयराज सापकोटा र राष्ट्रिय अनुसन्धान विभागका 1 एसपी सदस्य रहेका छन्। समितिको प्रारम्भिक छानबिनमा प्रहरी अधिकारीले यातना दिएको देखिएपछि निलम्बन गरिएको हो। गरुडा नगरपालिका 8 जिङ डवाका 20 वर्षीय निरञ्जन रामको हत्या गरेको अभियोगमा विजय महरालाई साउन 32 गते प्रहरीले पक्राउ गरेको थियो। प्रहरी हिरासतमा रहेकै बेला गम्भीर अवस्था भएपछि उपचारका क्रममा वीरगञ्जमा उनको मृत्यु भएको छ। 19 वर्षीय विजय शरीरभरि नेलडाम र घाउ चोट भेटेपछि स्थानीयले प्रहरीको कुटपिटका कारण मृत्यु भएको दावी गर्दै आएका थिए। काठमाडौँको कोटेश्वर जडीबुटी सडक विस्तार सुरु भएको छ। सो सडक खण्ड विस्तार भएसँगै लामो समयसम्म जाम हुने अवस्थाको अन्त्य हुने विश्वास गरिएको छ। अत्याधिक ट्राफिक जाम हुने अरनिको राजमार्ग अन्तर्गत जडीबुटीबाट कोटेश्वर हुँदै साधो बाटो जाने छिट्टै लेन र कोटेश्वरबाट जडीबुटी हुँदै पेप्सीकोला जाने अर्को लेन बनाउनका लागि धमाधम काम भइरहेको छ। राजधानीभित्र नै मुख्य पूर्वी नाकाका रूपमा रहेको कोटेश्वर जडीबुटी सडक विस्तार कार्य सुरु भई ट्र्याक खोल्ने काम भइरहेको डिभिजन सडक कार्यालय काठमाडौँले जनाएको छ। सडक खण्डको कुल लम्बाइ 500 मिटर रहेको छ। अबको 1 हप्ताभित्र ट्र्याक खोल्ने काम सम्पन्न हुने र त्यस लगत्तै सडक कालोपत्रीका लागि बोलपत्र आह्वान गरिने डिभिजनले जनाएको छ। उक्त सडक खण्ड विस्तारका लागि सडकको उत्तरतिर 1 लेन र दक्षिणतिर 3 लेन विस्तार गर्ने गरी जग्गा अधिग्रहण गरिएको हो। यो सडक खण्डको विस्तार कार्य कुल 12 करोड रुपैयाँ लागतमा भइरहेको छ भने 7.5 रोपनी जग्गा अधिग्रहण गरिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्राम अघि प्रमुख समाचार।
नेपालमा एकै दिन 11 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा 481 सहित देशभर 1069 जनामा संक्रमण, 768 जना डिस्चार्ज। नेकपा उपाध्यक्ष वामदेव गौतमको सत्तामोहका कारण पार्टीभित्र फेरि खैलावैला। राष्ट्रिय सभामा पठाउनै पर्ने एक नाम वामदेव र युवराजमा कसले मार्लान् बाजी। काठमाडौँमा निषेधाज्ञा अवधिमा खोलिएका पसलहरूमा सर्वसाधारणको भिड अझै घटेन। किनमेलका लागि नयाँ मोडलमा जान सरकारलाई सुझाव। एक 160 दिनको बन्दपछि अन्तर्राष्ट्रिय उडान सुचारू। असोज 14 सम्म 60 नियमित व्यवसायी उडान र 27 चार्टर उडान हुने। आन्तरिक उडान भने असोज 1 सम्म बन्द। ठेकेदारले ल्याएनन् मल, बङ्गलादेशसँग पैँचो माग्दै सरकार। किसानलाई सधैँ रासायनिक मलकै चिन्ता, कहिलेसम्म गर्ने हार गुहार। कोरोनाले मृत्यु भएका भारतीय पूर्व राष्ट्रपति प्रणब मुखर्जीको राजकीय सम्मानका साथ सतर्कता अपनाए अन्त्येष्टि। प्रधानमन्त्री मोदीले दिए घरमै पुगी अन्तिम श्रद्धाञ्जली। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। कार्तिकदेखि पुससम्म युरिया र डिएपी गरेर 1,20,000 मेट्रिक टन मल आवश्यक हुने आकलन गरेको सरकार। आफूले ठेक्का लगाएका ठेकेदारले मल नल्याएपछि बङ्गलादेशसँग पैँचो मागेर अभाव टार्न अग्रसर देखिएको छ। तर किसानहरू भने तस्करी र बिचौलियासँगको राजनैतिक साँठगाँठमा सधैँ मलखाद अभाव झेल्नु परेको गुनासो गरिरहेका छन्। अघि बङ्गलादेशबाट 50,000 मेट्रिक टन मल पैँचो ल्याउने र बाँकी पनि जो गर्दै जाने गरी कृषि मन्त्रालयले तयारी गरे पनि कहिले आउने अझै यकिन भएको छैन। देशको तराईदेखि पहाडसम्मै मलखादको अभाव देखिँदा कतिपय किसान 750 मा पाइने मललाई 2500 सम्म तिरेर किन्न बाध्य छन्। तर देशैभरका अधिकांश किसानहरू मल अभावमा धान लगायतका तरकारी बाली कसरी हुर्काउने फलाउने भन्ने चिन्तामा छन्। अब बेलामा चाहिँ बिउ आइपुग्दैन, अनि त्यसपछि चाहिँ अब बिउ आए पनि अब मल चाहिँ समयमा आइपुग्दैन। त्यही हो समस्या भनेको। समयमा आइपुग्यो भए बेलामा काम सकिन्छ। अब बेलामा अब यता काम गर्ने सदा उता मल लाइनतिर चाहिँ बस्नुपर्छ। अब सबै समस्या हो। मल समस्या होइन, अब पानीको समस्या। पानी त पुग्यो होइन, अब पानी पुग्यो। यो त कति 1000 मा किन्यो होइन, त्यो घेर कति 1600 कि 1700 दिए बरको ल्यायो। मलै समस्या। मल दिँदैन, असारमा झन् सर्टेज गरिदिन्छ। मल नराखेर राम्रो हुँदैन, मल राखेर मात्रै यस्तो हुन्छ। समयमा त अब के पाउँछ नेपालमा। अब यो लकडाउनले गर्दा अहिले हामीले मेन चाहिएको भने युरिया अहिले समस्या छ। तपाईँको बालीको टाइम उङ्ग्यो भने हामी अब टाइममा जति चाहियो त्यस्तो अब पाइँदैन। अब समयमा मल दिउन अनि हुन्छ त्यो फसल टाइममा राम्रो। विगतदेखिकै मल अभाव र निरन्तर किसानले पाउँदै आएको शास्तिबारे सरकार बेखबर हुने कुरै थिएन। यसैले मुख्य बालीका रूपमा लगाइने धान रोपाई अघि नै मलखादको जोग गर्न भन्दै कृषि सामग्री कम्पनीले 25,000 मेट्रिक टन युरियाका लागि 28 पुसमा र थप 25,000 टनका लागि 4 माघमा टेन्डर आह्वान गर्यो। तर निर्माण क्षेत्रमा धेरै आयोजना अलपत्र पारेको शारदा अधिकारीको सैलुङ कन्स्ट्रक्सनले प्रति टन $320.25 रासायनिक मल आयात गर्ने र अर्को कम्पनीका तर्फबाट $309.90 प्रति टनमा मल ल्याउने गरी ठेक्का लगाइए पनि दुवै कम्पनीले अहिलेसम्म आयात गर्न नसक्दा किसानहरू अभावमा खेतीबाली गर्न बाध्य छन्। ठेकेदार र कृषि सामग्री कम्पनी बीच निकै ढिला गरेर सम्झौता भएकै कारण धान खेतीका लागि जेठमा मल आयात हुन सकेन। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र कृषि सामग्री कम्पनी लिमिटेडले समेत लकडाउनलाई कारण देखाएर मल आयातमा ढिलाइ हुने बताइरहेका थिए। कृषि सामग्री कम्पनीको ठेक्का मार्फत तत्काल मल आउने अवस्था नदेखेपछि कृषि मन्त्रालयले अहिले पैँचोमा मल ल्याएर किसानको अभाव टार्ने अनि सम्झौता अनुसार मल नल्याएका नेपाली ठेकेदारलाई क्षतिपूर्ति र भविष्यमा समेत अयोग्य हुने गरी कारबाहीको तयारी थालेको छ। अनौठो त के छ भने पहिलो टेन्डरको मल ल्याउन नसकेको सैलुङलाई चालु आर्थिक वर्ष 2077-78 का लागि पनि 20,000 टन युरिया र 30,000 टन डिएपी आयातका लागि छनौट गरिएको छ।
मल ल्याउन कृषि सामग्रीसँगै जिम्मा पाएको साल ट्रेडिङले आफ्नो कोटाको 22,500 टन युरिया टेन्डर गरेर गत जेठ पहिलो साता नै भारत ल्याए पनि लकडाउन र भारतसँग बढ्दै गएको कटुताका कारण रोकिएकोमा भदौ 8बाट नेपाल भित्रिन थालेको छ। अहिले मल अभावमा खेतीबाली लगाइरहेका किसानहरू वर्षौंदेखिको बिउ बिजन र मलको समस्या, राजनीतिक कर्मी अनि बिचौलियाकै साँठगाँठका कारण सरकारले समाधान गर्न नचाहेको आरोप लगाइरहेका छन्। सरकारले 83,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ, तर लक्ष्य अनुसारको विद्युत उत्पादन भए के गर्ने भन्ने बारे भने सरकार अलमलमै देखिन्छ। अहिले उत्पादित विद्युत खपत नहुँदा केही कम्पनीको नाफामा गिरावट समेत आएको छ। जलविद्युत क्षेत्रमा लगानी गरेका प्रवर्धकदेखि बैंकसम्म विद्युत खपत भएन भने टाट पल्टने अवस्था आउन सक्ने ऊर्जा विज्ञहरूको चेतावनी छ। आर्थिक वर्षभित्र नेपालको विद्युत उत्पादन क्षमता 3,000 मेगावाट पुर्याउने सरकारको लक्ष्य छ। 456 मेगावाटको माथिल्लो तामाकोशी, 111 मेगावाटको रसुवागढी, 57 मेगावाटको सान्जेन लगायतका आयोजनाले विद्युत उत्पादन सुरु गर्ने रेकर्ड नेपाल विद्युत प्राधिकरणले राखेको छ। अहिलेकै हाराहारीमा विद्युत माग भए बढीमा 1500 मेगावाट विद्युत स्वदेशी बजारमा खपत भए पनि आधा क्षमताको विद्युतको बजार तत्काल खोज्नुपर्ने प्राधिकरणलाई चुनौती छ। 1360 मेगावाट विद्युत अहिले उत्पादन भएको प्राधिकरणले जनाएको छ। अहिले राष्ट्रिय प्रसारण प्रणालीमा उपलब्ध करिब 1400 मेगावाटमा निजी क्षेत्र र विद्युत प्राधिकरणको आधा हिस्सा छ। निर्माणाधीन आयोजनामा निजी क्षेत्रको हिस्सा सबैभन्दा बढी रहेको छ। अहिले निजी क्षेत्रका 3000 मेगावाट भन्दा बढी क्षमताका जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा रहेका छन्। 8000 मेगावाट भन्दा बढी क्षमताका आयोजनालाई उत्पादन अनुमति दिएकोमा 5000 मेगावाट बढीको विद्युत खरिद बिक्री सम्झौता समेत भइसकेको अवस्थामा समयमा ती आयोजना सम्पन्न भएमा 17000 मेगावाट भन्दा बढी रहेको अनुमान गरिएको छ। एकातर्फ उत्पादित विद्युत खपत नहुँदा केही कम्पनीको नाफामा गिरावट समेत आएको छ। साँच्चीकै यो खेर जाने, विद्युतको व्यापार हुन नसक्ने, नेपालमा बिजुली बढी हुने कम हुने भन्ने जुन मान्छेले क्याल्कुलेसन गर्छ, अजम्पसन गर्छ, यो एकदम प्रष्ट छ कि चाहिँ नेपालको बिजुली अब खेरा गइरहेको छ र आगामी वर्षमा, आगामी महिनामा एभ्री डे यो खेरा जाने स्थिति जुन छ, स्पिल हुने बिजुली, वेस्ट हुने बिजुलीको क्रम बढ्दै जान्छ। जलविद्युत क्षेत्रमा लगानी गरेका प्रवर्धकदेखि बैंकसम्म विद्युत खपत भएन भने टाट पल्टिने अवस्था आउने ऊर्जा विज्ञहरूले जनाएका छन्। ऊर्जा मन्त्री वर्षमान पुन, ऊर्जा सचिव दिनेश कुमार घिमिरेदेखि प्रवर्धकसम्मले विद्युत खपत बढाउन निकै ठूलो चुनौती रहेको बताएका छन्। फलाम र सिमेन्ट लगायतका धेरै विद्युत खपत गर्ने उद्योगसम्म प्रसारण र वितरण प्रणाली स्तर उन्नति गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। विद्युत खपत बढाउन चुनौती भनिए पनि देशमा विश्वसनीय विद्युत आपूर्ति गरिदिएमा थप 1000 मेगावाट विद्युत खाना पकाउने कार्यमा खपत गर्न सकिने प्राधिकरणको भनाइ छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका उपाध्यक्ष आशिष गर्गका अनुसार विद्युत प्राधिकरणबाट राम्रो काम भए पनि पहिलो प्राथमिकतामा राखेर विद्युतको व्यापार गर्न भने नसकेको बताएका छन्। विद्युत व्यापार चाहिँ हाम्रो अहिलेको अपरिहार्य आवश्यकता हो, जसले कसैले पनि यसको सर्टकट निकाल्न सक्छ। समृद्ध हुनको लागि पनि यो विद्युत व्यापारको तालचा खुलेन भने या यसको मेकानिक्स क्लियर भएन भने चाहिँ हामी धेरै ठुलो दुर्घटनामा जान्छौँ। नीति निर्माताहरूले लङ टर्म सोच राख्नुपर्ने, यो छलफल 5 वर्ष अघि हुनुपर्ने र यसको सबै कुरा दाजुभाइले मिलाउनु पर्ने। हामी हाइड्रोमा खन्न जानुभन्दा अगाडि, कन्स्ट्रक्सन सुरु गर्नभन्दा अगाडि यसको दाजुभाइले मिलाउनु पर्ने। विज्ञहरूले विदेशमा निर्यात गर्ने कुरा दोस्रो प्राथमिकता हुने भन्दै स्थानीय तह मार्फत घर घरमा विद्युतीय चुलो दिने योजना सहित अघि बढेमा प्राधिकरणले थप 45 अर्ब रुपैयाँ भन्दा बढीको व्यापार गर्न सक्ने जनाएका छन्। अहिले प्राधिकरणको उच्चतम विद्युत माग 1400 मेगावाट रहे पनि अन्य समयमा भने 1000 देखि 1200 मेगावाट विद्युत खपत हुँदै आएको छ। रातको समयमा 800 देखि 900 मेगावाट मात्रै विद्युत खपत हुँदा नदी प्रवाहमा आधारित आयोजनाबाट उत्पादित विद्युत खेर गइरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय पूर्व राष्ट्रपति प्रणब मुखर्जीको मंगलबार राजकीय सम्मानका साथ अन्तिम संस्कार गरिएको छ। मुखर्जीको अन्तिम संस्कार दिल्ली स्थित लोधी शमशान घाटको विद्युतीय शवदाह
गृहमा दिउँसो 2:30 बजे परिवारका सदस्यहरूले स्वास्थ्य सतर्कता अपनाई अन्तिम संस्कार गरेका हुन्। उनको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि बिहान 9:15 बजेदेखि दिल्लीस्थित सरकारी निवास 10 राजाजी मार्गमा राखिएको थियो। पूर्व राष्ट्रपति मुखर्जीलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि प्रधानमन्त्री नरेन्द्र मोदी 10 राजाजी मार्ग पुग्नु भएको थियो। गत 10 अगस्टमा कोरोना संक्रमण पुष्टि भएका मुखर्जीको अन्तिम संस्कारमा समेत कोरोना सचेतना र विश्व स्वास्थ्य संगठन र भारत सरकारले बनाएको प्रोटोकल अनुसार नै अन्तिम संस्कार गरिएको थियो। कोरोना संक्रमितलाई बोक्ने एम्बुलेन्सलाई सजी सजाउ गरिएको भए पनि प्रोटोकलको पालना गरी सीमित व्यक्तिहरू मात्रै अन्तिम संस्कारमा उपस्थित भएका थिए। यता पूर्व राष्ट्रपति मुखर्जीको अन्तिम संस्कारका लागि सबलाई श्रद्धाञ्जली दिन सरकारी निवासमा राखिएको उहाँको तस्विरमा माल्यार्पण गरी सम्मान अर्पण गर्दै प्रधानमन्त्री मोदीले अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो। मुखर्जीको निधनमा भारत सरकारले 7 दिनको राष्ट्रिय शोक घोषणा गरेको छ। दिल्लीको आर्मी रिसर्च एन्ड रिफरल अस्पतालमा भर्ना भएका मुखर्जीको सोमबार साँझ 84 वर्षको उमेरमा निधन भएको थियो। विश्वमा कोरोना भाइरस संक्रमणको कारण 8,55,000 बढीको मृत्यु भएको छ। केही बेर अघिसम्म 2,56,00,000 भन्दा बढी व्यक्ति कोरोना संक्रमित भएका छन्। संक्रमित मध्ये हालसम्म 1,79,64,000 भन्दा बढी कोरोना मुक्त भएका छन्। उपचाररत 61,000 भन्दा बढीको अवस्था गम्भीर रहेको जनाइएको छ। अमेरिकामा मात्र 62,12,000 भन्दा बढी कोरोना भाइरसका संक्रमित रहेका छन्। यस प्रकोपका कारण अमेरिकामा 1,87,000 को मृत्यु भइसकेको बताइएको छ। दक्षिण अमेरिकामा 63,18,000 कोरोना भाइरस संक्रमित रहेका छन्। त्यहाँ 2,02,000 भन्दा बढीको मृत्यु भएको छ। उत्तर अमेरिकामा 73,60,000 भन्दा बढी कोरोना भाइरस संक्रमित रहेका छन्। 2,71,000 भन्दा बढीको मृत्यु भएको छ। युरोपमा 35,91,000 भन्दा बढी कोरोना भाइरस संक्रमित रहेका छन् भने 2,07,000 भन्दा बढीको मृत्यु भएको छ। एसियामा 71,07,000 भन्दा बढी कोरोना भाइरस संक्रमित रहेका छन् भने 1,42,000 भन्दा बढीको मृत्यु भएको छ। अफ्रिकामा 12,57,000 भन्दा बढी कोरोना भाइरस संक्रमित रहेका छन् भने 29,000 भन्दा बढीको मृत्यु भएको छ। ओसियानामा 28,000 भन्दा बढीमा कोरोना भाइरस संक्रमण रहेको छ भने 686 जनाको मृत्यु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालका घातक सडक सङ्घर्षहरूमा को विषयमा आफ्ना समर्थकहरूको बचाउ गरेका छन्। गत हप्ता विन्स्किन्समा 2 जनालाई मारेको आरोपपछि चर्किएको प्रदर्शनमा ठाउँ ठाउँमा झडप भएपछि ट्रम्पले आफ्नो समर्थकको बचाउ गरेका हुन्। सरकारको विरोधमा प्रदर्शन चर्किएपछि ट्रम्पले आफ्ना समर्थकहरूलाई प्रतिरोधका लागि पठाएको बताइएको छ। आफ्ना समर्थकहरूले शान्ति भड्काउने कुनै काम नगरेको भन्दै उनले विपक्षी डेमोक्रेट पार्टीका नेताहरूप्रति आक्रोश व्यक्त गरेका छन्। अब खेलकुद समाचार। इंग्ल्यान्ड र पाकिस्तान बीचको तेस्रो तथा अन्तिम T20 खेल आज हुँदैछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा एकै दिन 11 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा 481 सहित देशभर 1069 जनामा संक्रमण, 768 जना डिस्चार्ज। नेकपा उपाध्यक्ष वामदेव गौतमको सत्ता मोहका कारण पार्टीभित्र फेरि खैला बैला। राष्ट्रिय सभामा पछाउनै पर्ने एक नाम वामदेव र युवराजमा कसले मार्लान् बाजी। काठमाडौँमा निषेधाज्ञा अवधिमा खोलिएका पसलहरूमा सर्वसाधारणको भिड अझै घटेन। किनमेलका लागि नयाँ मोडलमा जान सरकारलाई सुझाव। एक 160 दिनको बन्दपछि अन्तर्राष्ट्रिय उडान सुचारू। असोज 14 सम्म 60 नियमित व्यवसायी उडान र 27 चार्टर उडान हुने। आन्तरिक उडान भने असोज 1 सम्म बन्द। ठेकेदारले ल्याएनन् मन। बांग्लादेशसँग पाइँचो माग्दै सरकार। किसानलाई सधैँ रासायनिक मलकै चिन्ता कहिलेसम्म गर्ने हार गुहार।
कोरोनाले मृत्यु भएका भारतीय पूर्व राष्ट्रपति प्रणब मुखर्जीको राजकीय सम्मानका साथ सतर्कता अपनाई अन्त्येष्टि। प्रधानमन्त्री मोदीले दिए घरमै पुगी अन्तिम श्रद्धाञ्जली। र इंग्ल्यान्ड र पाकिस्तान टाइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता नमस्कार।